नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। 23 गते प्रतिनिधि सभा बैठक आह्वान गर्न सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। मुख्यमन्त्री राई भन्छन् सरकारको नेतृत्व परिवर्तन हुँदैन। उप प्रधानमन्त्री भन्छन् कसैले धारे हात लगाउँदैमा प्रधानमन्त्रीले राजीनामा दिँदैनन्। सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन ईश्वर पोखरेलको चुनौती। नयाँ सरकार गठनको दौडधुप सुरु, दाहाल नेपाल भेट्न जसपा नेता पेरिस टाढा पुगे। ओली समूहमा फर्किन् संसद गेवाली। अझै पत्ता लागेन बेपत्ता दम्पतिको अवस्था। पशुपतिनाथमा क्यूआर कोड प्रणाली मार्फत भेटी दान गर्न सकिने। सर्वोच्चमा सभामुखको लिखित जवाब, संवैधानिक परिषदको बैठक नै दूषित र कपटपूर्ण। विकासका नाममा जारी प्रतिगमन विरुद्ध प्रदर्शन। उपत्यकामा फेरि देखियो बर्ड फ्लू। अभिनेता पलले माफी नमागे प्रदेश 1 मा फिल्म चल्न नदिने चेतावनी। रामकुमारी झाँक्री भन्छिन् केपी ओली र वामदेव गौतमसँग एकता हुन सक्दैन। स्वास्थ्य चौकी पुनर्निर्माणका लागि भारतले दियो 53 करोड सहयोग। नेता पौडेल भन्छन् राजीनामा दिनुपर्ने ओली सत्ता लम्बाउन लागे। नाइजेरियामा 300 भन्दा बढी स्कुले छात्रा अपहरण। मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा अधिवेशन फागुन 23 गते आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले आउँदो 23 गते आइतबार प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले जानकारी दिनुभयो। प्रतिनिधि सभा पुनर्स्थापनापछि शुक्रबार पहिलो पटक मन्त्री परिषद बैठक बसेको हो। सर्वोच्च अदालतले मन्त्री परिषदको सिफारिसमा गएको पुस 5 गते राष्ट्रपतिले गरेको प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै गएको मंगलबार 13 दिनभित्र बैठक बोलाउन आदेश दिएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले केन्द्र सरकारको नेतृत्व परिवर्तन नहुने बताएका छन्। रुम्जाटारमा यातायात व्यवस्था कार्यालय उद्घाटन गर्दै मुख्यमन्त्री राईले तत्काल सरकारको नेतृत्व परिवर्तन नहुने जिकिर गरे। सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउता हुने फैसला गरे पनि नेपाल कम्युनिष्ट पार्टी नेकपाको एउटा समूह बाहेक अन्य दलको साथ लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले नै सरकारलाई निरन्तरता दिने बताउँदै उनले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गर्ने अदालतको फैसलाले सरकार विरोधी समूहलाई सहयोग पुगेको भनाइ राखे। बहुमत प्राप्त प्रधानमन्त्रीले अराजकतालाई परास्त गर्न संसद विघटन गरेर चुनावमा जाने निर्णय गरे पनि अदालतले त्यो निर्णय उल्टाएर अराजकतालाई प्रश्रय दिएको उनको भनाइ थियो। जैमिनी नगरपालिका कमिटी बागलुङले शुक्रबार आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै झाँक्रीले संसद विघटन गरेर पार्टी एकतालाई छिन्न भिन्न पार्ने ओली र रमिता हेर्ने गौतमसँग अबको सहकार्य नहुने बताइन्। झाँक्रीले ओली र गौतम बाहेक अन्य जो कोहीसँग पनि पार्टी एकता र सहकार्य हुने बताइन्। उनले ओलीलाई नेकपाले पार्टीको साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कर्षण गरेको हुँदा पार्टीभित्र उनको कुनै औचित्य नरहेको बताइन्। उनले सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय गरेर नेपाली जनताको हितमा काम गरेको बताइन्। अदालत जनताको पक्षमा उभिएको छ। झाँक्रीले भनिन् संविधानको मर्म विपरीत ओलीको संसद भङ्ग गरे न्यायालयले यसको पुनर्स्थापनाको फैसला गरेको छ। न्यायालयप्रति नेपाली जनताको विश्वास झनै बढेको छ। प्रधानमन्त्री ओलीलाई भने कुर्सीको महले छोडेको छैन। यदि ओलीमा कुनै नैतिकता छ भने तुरुन्त राजीनामा दिनुपर्छ। नेपाल दाहाल पक्षीय नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा तुरन्त राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेकपा जमिनी नगरपालिका स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले संसद पुनर्स्थापनापछि ओली सत्ता लम्बाउने खेलमा लागेको आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी ओलीले नीतिवान भएर राजीनामा दिई जनताका पक्षमा मार्ग प्रशस्त गर्नुपर्छ उहाँले भन्नुभयो।
भेलामा पौडेलले आफूहरू नै आधिकारिक नेकपा भएको दावी गर्दै परिवर्तनकारीहरूको पक्षमा सरकार बन्ने बताउनुभयो। हामी परिवर्तनकारीहरूको पक्षमा छौं, आगामी सरकार परिवर्तनकारीकै पक्षमा बन्नेछ उहाँले भन्नुभयो। जनतासँग गरिएका बाचाहरू पूरा हुन्छन्। निर्वाचनका बेला जनतामाझ गरिएका बाचा प्रधानमन्त्री केपी ओलीकै कारण पूरा गर्न नसकेको पौडेलको भनाइ छ। हामीले ओलीले गरेका कुनै पनि कामको विरोध गरेनौं। बालुवाटार जग्गा प्रकरण, भ्रष्टाचार, सुशासन लगायतका विषयमा उहाँलाई अप्ठ्यारो हुन्छ भनेर बोलेनौं। उहाँले भन्नुभयो, पछि काम गर्न दिएन भनेर संसद विघटन गर्नुभयो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले कसैले धारे हात लगाउँदैमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने स्पष्ट पारेका छन्। अनि राष्ट्रिय ब्यूले शुक्रबार काठमाडौँको आरआर क्याम्पसमा आयोजना गरेको भेलामा उनले कसैले भन्दैमा जनताले विश्वास गरेका प्रधानमन्त्री ओलीले राजीनामा नदिने बताएका हुन्। उनले प्रधानमन्त्री संसदीय सर्वोच्चता स्वीकार्ने भएकाले अविश्वासको प्रस्ताव सामना गर्ने धारणा राखे। उनले हिम्मत भए अविश्वासको प्रस्ताव ल्याउन चुनौती दिए। केपी ओली लोकतन्त्र संस्थागत गरिने निर्णयमा विश्वास गर्ने भएकाले अविश्वासको प्रस्ताव सामना गर्न उनले उल्लेख गरे। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरेसँगै नयाँ सरकार गठनको दौडधुप सुरु भएको छ। संसद बैठक बस्ने समय सीमा तोकिएसँगै नयाँ सरकार गठनका लागि राजनीतिक दलबीच दौडधुप सुरु भएको हो। नयाँ सरकार गठनका लागि नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड नेपाल समूहले परामर्श अगाडि बढाएको छ। संसद पुनर्स्थापना भएको विजयी उत्सव मनाउँदै नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीको खोजी गर्न गृह कार्य अगाडि बढाएको छ। हिजो नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेको नेकपा प्रचण्ड नेपाल समूहले आज जनता समाजवादी पार्टीका नेताहरू छलफल गरेको छ। छलफलका लागि जसपा नेताहरू पेरिसटाडा पुगेका थिए। जसपा नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो र राजेन्द्र श्रेष्ठ पेरिसटाडा पुगेका थिए। प्रचण्ड नेपाल समूहका 2 अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल भेटवार्तामा सहभागी भएका थिए। भेटवार्ता सकेर फर्किएका जसपा नेता राजेन्द्र महतोले प्रचण्ड नेपाल समूहका नेताहरूले आफूहरूलाई साथ दिन आग्रह गरेको जानकारी दिए। नेपालको प्रस्तावमाथि दलभित्र छलफल गरेर अघि बढ्ने आफूहरूले बताएको उनले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विश्वासको प्रस्तावमा हस्ताक्षर गरेकी नेकपा सांसद माया ग्यावालीले आफू ओली समूहमा रहेको जनाएकी छिन्। उनले आफू नेकपा दाहाल नेपाल पक्षमा नरहेको घोषणा गर्दै ओली समूहमै रहेको बताएकी हुन्। संसद विघटनपछि ओली विरुद्धको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेकी उनी यसबीचमा वामदेव गौतमको पार्टीमा एकता अभियानमा समेत लागेकी थिइन्। अहिले आफू ओली समूहमा रहेको बताउँदै ओली पक्ष अखिल नेपाल महिला संघको अभियानमा जोडिएको जनाएकी छिन्। संसद गेवाली दासढुङ्गा दुर्घटनामा निधन भएका तत्कालीन एमालेका संगठन विभागका प्रमुख जीवराज आश्रितकी पत्नी हुन्। 4 दिनदेखि बेपत्ता पिपरा गाउँपालिका 5 सहोडाको वृद्ध दम्पति अझै फेला परेका छैनन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार स्थानीय 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी 60 वर्षीय गीता देवीलाई सुतिरहेको अवस्थामा गत सोमबार राति घरैबाट अज्ञात समूहले बेपत्ता पारेकोमा अहिलेसम्म कुनै अत्तोपत्तो लागेको छैन। बुढाबुढी मात्रै घरमा सुतिरहेका अवस्थामा बेपत्ता पारिनु र उनीहरूको ओछ्यान र चौकसम्म रगतका छिटा देखुनुले घटना रहस्यमय भएको भन्दै प्रहरीले मंगलबार बिहानैदेखि व्यापक रूपमा खोज तलास गरिरहेको जनाएको छ। प्रहरीले गाउँको चारैतिरको वन, चौर, झाडी, खोला नाला र छिमेकी गाउँ तथा जिल्लाको विभिन्न स्थानमा समेत व्यापक रूपमा खोजी गरिरहेको तथा अहिलेसम्म कुनै सुराग फेला नपरेको बताएको छ। वृद्ध दम्पति एउटा मोही जग्गा सम्बन्धी मुद्दामा साक्षी गवाही रहेको कारण उनीहरूको हत्या गरी शव बेपत्ता पारिएको हुन सक्ने स्थानीय बासिन्दाले आशंका गरेका छन्। उनीहरूको अवस्थाबारे अनुसन्धानका लागि अहिलेसम्म 20 जनालाई जिकाई आवश्यक सोधपुछ गरिसक्दा पनि कुनै पत्तो नलागेको प्रहरीको भनाइ छ। पशुपतिनाथमा अब क्यूआर कोड प्रणाली मार्फत भेटी दान गर्न सकिने भएको छ। पशुपतिनाथ मन्दिरको दक्षिण प्रवेशद्वार, जुत्ता चप्पल कक्ष, महास्नान घर अघि र मूल मन्दिर परिसरमा राखिएको क्यूआर कोड मार्फत भेटी दान गर्न सकिनेछ। यसका लागि ती स्थानमा
यन्त्र समेत राखिएको छ। ती स्थानमा राखिएका कोड मोबाइल उपयोग गरी अनलाइन पे सिस्टमबाट ब्याङ्कमा रहेको पशुपति क्षेत्र विकास कोषको खातामा दान गर्न सकिनेछ। यो प्रणालीबाट भेटी दान दिँदा दुरुपयोग हुने सम्भावना नहुने जनाइएको छ। यसबाट पशुपतिनाथका नाममा प्राप्त हुने दान दक्षिणामा पनि पारदर्शी हुने विश्वास गरिएको छ। पशुपति क्षेत्र विकास कोष र बैंक अफ काठमाडौँ लिमिटेडको सहकार्यमा पशुपतिनाथ मन्दिर क्षेत्रको 4 स्थानमा क्यूआर कोड मार्फत अनलाइनबाट भेटी दान गर्न सकिने प्रणाली स्थापना गर्ने सम्बन्धी शुक्रबार सम्झौता समेत भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सो कार्यको शुभारम्भ गर्दै देशभर यो प्रणालीको विकास गर्नुपर्ने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले गत मङ्सिर 30 गते बसेको भनेको संवैधानिक परिषदको बैठक नै दूषित र कपटपूर्ण रहेको जिकिर गर्दै उक्त बैठकले गरेको निर्णय बदरभागी रहेको प्रष्ट पारेका छन्। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले सभामुख सापकोटा समेतलाई विपक्षी बनाई सर्वोच्च अदालतमा दायर गरेको रिटमा प्रारम्भिक सुनवाई र इजलासले विपक्षका नाममा लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। सोही अनुरूप सभामुख सापकोटाले अदालतमा लिखित जवाब पेश गर्दै गत मङ्सिर 30 गते बसेको भनिएको संवैधानिक परिषदको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष उपस्थित भएको, तर बैठकपछि उनले विभिन्न सञ्चार माध्यमसँग कुरा गर्दै उक्त बैठकले कुनै निर्णय नगरेको भनी प्रतिक्रिया जनाएको विषयतर्फ इजलासको ध्यानाकर्षण गराएका थिए। सोही अनुसार राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हालाई उद्धृत गर्दै सरकारी सञ्चार माध्यम गोरखापत्र र द राइजिङ नेपाल दैनिक पत्रिकामा पुस 1 गते समाचार प्रकाशित भएको र उक्त बैठकले कुनै पनि निर्णय नगरेको भनेर तिमल सिन्हाले दिएको अभिव्यक्तिलाई नेपाल टेलिभिजनले समेत प्रसारण गरेको सभामुखले जिकिर गरे। उनले मङ्सिर 30 गतेको बैठकका निर्णय भन्दै पुस 5 मा मात्र विवरण सार्वजनिक भएको तथा परिषदको तर्फबाट पुस 3 गते लेखिएको पत्र संसद सचिवालयले पुस 5 गते दिउँसो 2:15 मा मात्र प्राप्त भएको पनि प्रष्ट पारेका छन्। यिनै कारणले उक्त बैठक दूषित र कपटपूर्ण रहेको भन्दै सभामुख सापकोटाले संवैधानिक परिषदको निर्णय बदरभावी रहेको दावी गरेका हुन्। सडक विस्तारको नाममा अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै पीडितहरूले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार बृहत नागरिक समाज, बृहत नागरिक आन्दोलन, उपत्यका व्यापी सडक संघर्ष समिति र नेवा दे दबु लगायतका विभिन्न संस्थाहरूले आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। सडक विस्तारको नाममा काठमाडौँका आदिवासी नेवाहरूलाई विस्थापित गरिएको र सभ्यताको समेत विनाश भएको भन्दै यसको विरुद्ध आन्दोलन गरिएको अभियन्ता राजेन्द्र महर्जनले बताए। बालाजु बाइपासमा रहेको 48 घरधुरीलाई सरकारले अन्यायपूर्ण रूपमा विस्थापित गरेको पीडितहरूको भनाइ छ। सर्वोच्च अदालतको अन्तरिम आदेश समेत नमानेर बीमा मुआब्जा बिना क्षतिपूर्ति सरकारले घर भत्काएको पीडितहरूको आरोप छ। घर भत्काउने सरकारको कामको विरोध गर्दा घरधनी तथा अभियन्तालाई प्रहरीले हिरासतमा लिएको भन्दै उनीहरूको रिहाईको माग सहित कानूनी राज्यको माग गर्दै आन्दोलन गर्नु परेको उपत्यका व्यापी सडक पीडित संघर्ष समिति सदस्य विदा श्रेष्ठले बताएकी छिन्। मातृभाषा बोलेकै कारण बालाजु बाइपास स्थित स्थानीयलाई प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको नेवा दे दबुका अध्यक्ष नरेश ताम्राकारले बताए। सरकारले सर्वोच्च अदालतको अन्तरिम आदेशलाई समेत लत्याएर घरहरू भत्काएको हो। धादिङ र सिन्धुपाल्चोक जिल्लामा 25 वटा स्वास्थ्य चौकी पुनर्निर्माणका लागि भारतले 53 करोड आर्थिक सहयोग प्रदान गरेको छ। नेपालमा 25 वटा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि भारतीय दूतावासको विकास साझेदारी तथा पुनर्निर्माण विभागका प्रमुख तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका परियोजना निर्देशकले 4 वटा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार धादिङ जिल्लामा 12 वटा र सिन्धुपाल्चोक जिल्लामा 13 वटा गरी कुल 25 वटा स्वास्थ्य चौकीको पुनर्निर्माण हुनेछ। 2072 सालको भूकम्पले क्षति पुर्याएका यी स्वास्थ्य चौकी पुनर्निर्माण हुन लागेका हुन्। आफूमाथि दुर्व्यवहार गर्ने अभिनेता पल शाहले लिखित माफी माग्नुपर्ने नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण कुमार प्रधानले बताएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै घटनाको जानकारी सहित उक्त माग राखेका हुन्। पलले मान्छेहरू बोलाएर आफूमाथि हात हालेको
बताएका अध्यक्ष प्रधानले अभिनेता पलले माफी नमागी प्रदेश नम्बर 1 भरि उनको फिल्म चल्न नदिने चेतावनी समेत दिएका छन्। एक म्युजिक भिडियोको सुटिङका लागि अहिले धरान पुगेका पलको निर्देशनमा उनका सहयोगी कृष्ण प्रसाद जोशीले आफूमाथि आक्रमण गरेको प्रधानले आरोप लगाएका छन्। प्रधानले शाहको दुर्व्यवहार विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी समेत दर्ता गराएका छन्। उजुरीको बारेमा छलफलका लागि प्रहरीले पललाई शुक्रबार बोलाएको थियो। पल म्युजिक भिडियो सुटिङका लागि केही दिन अगाडि धरान पुगेका थिए। नाइजेरियाको उत्तर पश्चिम प्रान्त जामफारामा 300 भन्दा बढी स्कुले छात्रको अपहरण भएको आशंका गरिएको छ। बिहान सबैरै बन्दुकधारीले आक्रमण गरी ती छात्राहरूको अपहरण गरेको स्थानीय शिक्षकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो आक्रमणका बारेमा सरकारी प्रवक्ताले पुष्टि गरे पनि थप जानकारी नभएको बताएका छन्। यहाँ विशेष गरी हतियारधारी समूहले फिरौती रकमको माग गर्दै यस्ता अपहरण गर्दै आएका छन्। पछिल्लो केही समय यता नाइजेरियामा अपहरणका घटना बढिरहेको छ। यस्तै छिमेकी राष्ट्र नाइजरमा अघिल्लो साता 26 छात्रा सहित 42 जनाको अपहरण भएको थियो। सिरियामा भएको अमेरिका आबद्ध हवाई कारबाहीमा परि इरान समर्थक कम्तीमा 17 लडाकु मारिएका छन्। द सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले इरानको सीमा क्षेत्रमा पर्ने सिरियाली क्षेत्रमा सो हवाई कारबाही भएको जनाएको छ। पहाडी इलाकामा भएको यस हवाई कारबाहीमा 3 वटा ट्रकहरू ध्वस्त भएको बताइएको छ। अब्जर्भेटरी प्रमुख रामी अब्दुल रहमानले एएफपीलाई इरान समर्थक 17 लडाकु मारिएका पुष्टि गराएको छ। सिरियामा सन् 2011 को मार्च महिनाबाट त्यहाँका राष्ट्रपति बशर अल असदको राजीनामा माग गर्दै जनआन्दोलन सुरु भएको थियो। यो आन्दोलन केही समयपछि गृहयुद्धमा परिणत भएको थियो। सो गृहयुद्ध इस्लामिक स्टेट, आइएस र अल कायदा जस्ता आतंककारी समूहहरू हाबी हुँदै गएका थिए। यिनै आतंककारी समूहलाई कारबाही गर्ने क्रममा अमेरिकाले हवाई आक्रमण गर्दै आएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 112 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,73,984 पुगेको छ। पछिल्लो 24 घण्टामा 54 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,70,277 पुगेको छ। त्यस्तै शुक्रबार कोरोना भाइरसको संक्रमणबाट 4 जनाले ज्यान गुमाएका छन्। यो सँगै अहिलेसम्म कोरोना संक्रमणबाट 2,771 जनाले ज्यान गुमाइसकेका छन्। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।